नमस्कार तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला अब लागौँ आजको विषयवस्तुतर्फ आजको विषयवस्तु रहेको छ नेपालको आठ हजार मिटरभन्दा अग्ला हिमालहरूको नाम खण्ड गर्ने सजिलो सूत्र लोकसेवा र शिर्यागलाई विशेष गरी यो सामग्री तयार पारेको शुत छ लागौँ आजको सामग्रीतर्फ नेपालको सबैभन्दा अग्लो हिमाल रहेको छ सगरमाथा यो सोलखुम्बमा अवस्थित छ यसको उचाइ छ आठ हजार आठ सय अडचालिस दशमलव आठ सय मिटर त्यस्तै गरी नेपालको दोस्रो अग्लेमाल रहेको छ कञ्चनजङ्घा यसको उचाइ रहेको छ आठ हजार पाँच सय छयासी मिटर र यो ताप्लेचुङमा रहेको छ त्यस्तै गरी नेपालको तेस्रो अग्लो हिमाल लोत्से रहेको छ यसको उचाइ रहेको छ आठ हजार पाँच सय सोह्र मिटर यो पनि सुलुखुम्बुमा रहेको छ त्यस्तै नेपालको चौथो अग्लो हिमाल रहेको छ मकालु यसको उचाइ चाहिँ आठ हजार चार सय त्रिसाठी मिटर र यो शङ्करसभा जिल्लामा रहेको छ त्यस्तै नेपालको पाँचौँ अग्लो हिमाल रहेको छ चोयु यसको चाहिँ रहेको छ आठ हजार दुई सय एक मिटर र रह यो रहेको छ सोलुकुम्बुमा त्यस्तै नेपालको छैटौँ अग्लो हिमाल रहेको छ धौलागिरी यसको चाहिँ रहेको छ आठ हजार एक सय सठसठी मिटर र यो म्याग्दी जिल्लामा अवस्थित छ त्यस्तै नेपालको सातौँ अग्लो हिमाल रहेको छ मनास्लो यसलाई क्लियर माउन्टेन भनेर पनि चिनिन्छ यसको चाहिँ आठ हजार एक सय त्रिसठी मिटर र मनस् हिमाल गोर्खा र धादिङको सिमानामा रहेको छ नेपालको आठौँ अग्लो हिमाल हिमाल अन्नपूर्ण यसको चाहिँ आठ हजार एकानब्बे मिटर र यो रहेको छ कास्की जिल्लामा हामी तपाईँहरूलाई कसरी आठवटै आठ हजारभन्दा अग्ला मिटरहरूको नाम सूत्रबाट कण्ठक गर्ने भन्ने हामी सिकाउनु गइरहेको छौँ यसको लागि सूत्र रहेको छ स्कुलमा सिटिएमए फोन छ हेर्नुहोस् त एसकेएल भनेको स्कुल एमएमा र सिटिएमए छ यसको कुरा अब यास भनेको सगरमाथा फर सगरमाथा के भनेको कञ्चनजङ्घा यल भनेको लोत्से मा भनेको याम मा भनेको मकालु सी भनेको चोयु डी भनेको धौलाकिरी र अर्को याम भनेको छ मनास्लो सिडिएमएको याम र ए भनेको अन्नपूर्ण तपाईँहरू नज किन होला मकालु र मनास्लो कुन अगाडि आउँछ यो अल्फाबेटिक अर्डरमा पनि म कालो अगाडि आउने भएकोले म कालो अगाडि लेख्नु होला र सूत्र छ स्कुलमा सिडिएमएफो हुन्छ यो सूत्र सम्झिनुभयो भने तपाईँहरूलाई जीवनभर काम लाग्छ हस् त धन्यवाद आजको समय गीत हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला